OnePlus आफ्नो OnePlus 8 सिरिज एनाउन्स गरिसकेको छ 14 अप्रिल को र यो नेपालमा कहिले आउँछ र यसको प्राइस कति हुन्छ सम्पूर्ण कुराकानी गर्नेछौं। सो च्यानललाई सब्स्क्राइब भिडियो लाइक गर्नु होला। सो OnePlus 8 को डिस्प्लेको कुरा गर्नुपर्दा यो 6.55 इन्चको फुल एचडी डिस्प्ले पाउनुहुन्छ भने चाहिँ यसमा 90 हर्ज को रिफ्रेश रेट रहेको छ र साथमा यो पञ्च होल डिजाइनमा आउने 16 मेगापिक्सलको क्यामेरा रहनेछ। यसमा चाहिँ OnePlus 8 Pro मा चाहिँ डिस्प्लेको कुरा गर्नुपर्दा 6.78 इन्चको क्वाड एचडी प्लस डिस्प्ले पाउनुहुन्छ भने चाहिँ यसमा 120 हर्ज को रिफ्रेश रेट पाउनुहुनेछ। साथमा यो पनि पञ्च होल डिजाइनमा आउने 16 मेगापिक्सलको क्यामेरा रहनेछ। परफर्मेन्सको कुरा गर्नुपर्दा दुबईमा लेटेस्ट आउने अहिले स्न्यापड्रागन 865 लागेको छ। सो OnePlus ले के भनेको छ भने हामी दुवै फोनमा चाहिँ 5G दिनेछौं। सो दुवै फोनमा चाहिँ 5G पाउनुहुनेछ तपाईले। RAM को कुरा गर्नुपर्दा चाहिँ तपाईले यसमा दुईटा भेरिएन्ट पाउनुहुन्छ दुवै फोनमा 8 र 12 GB को रहनेछ भने चाहिँ OnePlus 8 मा चाहिँ LPDDR4 पाउनुहुनेछ भने चाहिँ OnePlus 8 Pro मा चाहिँ LPDDR5 रहनेछ। स्टोरेज दुईटा भेरिएन्ट छ जुन चाहिँ 128 र 256 रहेको छ जुन चाहिँ UFS 3.0 हुनेछ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ OnePlus 8 मा 4300 mAh को पाउनुहुन्छ जसमा चाहिँ वायरलेस चार्ज छैन। यसमा वार्प चार्ज 30 वाट को पाउनुहुन्छ। OnePlus 8 Pro मा चाहिँ तपाईले 4510 mAh को ब्याट्री पाउनुहुन्छ भने चाहिँ वार्प चार्ज 30 वाट को पाउनुहुन्छ। साथमा यसमा वायरलेस चार्ज 30 वाट कै वार्प चार्ज पाउनुहुनेछ जुन चाहिँ तपाईको आधी घण्टामा यसले 50% गर्दिनेछ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा OnePlus 8 मा ट्रिपल क्यामेरा आउनेछ भने चाहिँ OnePlus 8 Pro मा क्वाड क्यामेरा आउनेछ। सो OnePlus 8 को क्यामेराको कुरा गर्नुपर्दा 48 मेगापिक्सलको सोनी IMX क्यामेरा पाउनुहुन्छ भने अर्को 16 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छ भने अर्को 2 मेगापिक्सलको म्याक्रो रहेको छ। OnePlus 8 Pro को क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 48 MP को सोनी IMX 689 क्यामेरा पाउनुहुन्छ भने चाहिँ अर्को 8 मेगापिक्सलको टेलिफोटो रहेको छ भने अर्को 48 मेगापिक्सलको अल्ट्रा वाइड साथमा यसमा 30x जुम पनि पाउनुहुनेछ। अर्को छ जुन चाहिँ 5 मेगापिक्सलको कलर फिल्टर रहेको छ। सो यिनीहरु चाहिँ मेन फिचर्सहरु रहेको छ। यो नेपालमा चाहिँ अहिले अप्रिल हो भने चाहिँ अप्रिल मे तिर हेर्न सक्छौं हामी। मे लास्ट तिर नै हेर्न सक्छौं। साथमा यसमा अन्य फिचर्सहरु जस्तो NFC डल्बी एटम्स स्टेरियो स्पिकर सम्पूर्ण पाउनुहुन्छ। सो प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो धेरै युट्युबरहरुले पनि भनेको छ कि मैले चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ यो तपाईको OnePlus 8 जुन चाहिँ बेस भेरिएन्ट्स हुनेछ तपाईको 8GB अनि 128GB को जुन चाहिँ तपाईको 80 देखि चाहिँ 90 को बीचमा आउनेछ यो चाहिँ OnePlus 8 फोन। अनि 8 Pro को कुरा गर्नुपर्दा प्राइस चाहिँ तपाईको 90 देखि चाहिँ 1 लाख को बीचमा OnePlus 8 Pro जसको बेस भेरिएन्ट 8 अनि 128 हुनेछ। सो यिनीहरु नै हो OnePlus 8 र 8 Pro को बारेमा। केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला या मलाई तपाईले डाइरेक्ट इन्स्टाग्राममा क्वेशन गर्नुहुनेछ म रिप्लाई गर्नेछु। सबैको रिप्लाई गरिरहेको छु म इन्स्टाग्राममा। सो भिडियो कस्तो लाग्यो फेरि एकचोटी भन्नुहुन्छ भिडियो लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब। हामी भेट्ने छौं अर्को भिडियोमा। तपाईँ सबै गुड बाइ, जय नेपाल।